नमस्कार, म हरिवंश आचार्य। श्रीनगर अनलाइन मिडियालाई लाइक र सब्सक्राइब गरिदिनु होला। धन्यवाद। सेवास लताली बेनिक बाजार जाता माया उतै छ नजर या पनि गर न बेनिक बाजार जाता माया उतै छ नजर खै या गरेको दा तेरिका या गरेन मेरो छोरीले रन्जो या गर बेनिको बाजार छिटो पाक बेनिको बाजार जाता माया उतै छ नजर खै ताली बजाको यो त निदाय के हो या गर या गर से बेनिको बाजार जाता माया उतै छ नजर किरे मिरे जाले रुमाला या गर न बेनिको बाजार जाता माया फेरि उताएर छ उतै छ नजर किरे मिरे जाले रुमाला या गरेको खै नमस्ते छिटो नमस्ते स्याबास ताली बजाऊ बेनिको बाजार जाता माया उतै छ नजर किरे मिरे ताली बजा जाले रुमाला बेनिको बाजार जाता ताली बजाइदेऊ उतै छ नजर किरे मिरे जाले रुमाला बेनिको ताली बजा ताली बेनिको बाजार खै ताली बजाको अच्छा ताली बजा भनेको मैले बेनिको बाजार जाता माया उतै छ नजर किरे मिरे जाले रुमाला किरे या गर या बेनिको यजर जाता माया या गर न या किरे मिरे ताली बजाऊ किरे मिरे ताली बजा किरे मिरे जाले रुमाला बेनिक ताली बजाऊ बेनिको बजार जाता माया उतै छ नजर किरे मिरे या पनि गर्देऊ न किरे मिरे जाले रुमाला टुङ पुटुङ टुङ पुटुङ टुङ बेनिक छपात लाप मेरो छोरी जान्ने थियो हाप छिटो हापले लाप जाने अब जाने हाप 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 छ्यापात जाने ल जाने हिँड अब तातै गर्दै जाने अब मन बाबा त राम्रो छ राम्रो ए गीत गाउँ त त्यहाँ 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 त को त्यहाँ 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 तल जाने हो छोडिदिन्छु रन्जु किन राख्नुभएको नि नाम यो भदेनी रञ्जना घरबाट लिएर आएको हो रन्जु कति वर्षको भयो यो रन्जु यो लगभग 14-15 वर्षको भयो यसलाई 14-15 वर्ष खास कुकुरको आयु कति हो लगभग 20 वर्ष आफ्नो आफ्नो जात अनुसार हुन्छ यसको अनि यत्रो वर्षसँग वर्षसम्म तपाईँसँग सँगसँगै पाल्दाखेरि कस्तो लाग्यो कस्तो लाग्छ यस्तो लाग्छ कि यो त आफ्नै परिवार जस्तो कि सँगै सानोमा सँगै सुताइयो सँगै हुर्कायो अनि सिकाउँदा यताउता गर्दाखेरि आफ्नो नानी भन्दा पनि झन् प्यारो लाग्ने सँगसँगै हिँड्छ यो अनि यो बिरामी पनि हुन्छ होला अहिलेसम्म चाहिँ त्यस्तो त्यही नराम्रो कहिले केही भएको छ नै त्यस्तो केही पनि भएको छैन बिमारी यसलाई इन्जेक्सन लगाइरहन्छ इन्जेक्सन लगाएको नत्र भने फेरि ऱ्याबिज भन्ने यस्तो बिमारी हुन्छ जसले गर्दा चाहिँ परिवारलाई नोक्सान पुग्छ अनि यो बाहेक अरू के गर्छ यसले घरमा यो बाहेक बाइकमा बस्ने भैरव बुटल घुम्ने जताततै घुम्ने गर्छ जस्तो तपाईँहरू नहुँदाखेरि पनि अब केही सामान यताउता लैदिने उर्ने छोड्न जाने ल्याउने यो त सामान्य हो घरबाट केही चिज सामान त्यसको ढाडमा बाँधेर जहाँ फल्लासँग भन्ने हो भने त्यसको आमासँग पुग्छ खोज्दै त्यहाँ पुगेर त्यो सामान पुऱ्याइदिएर फेरि फर्केर आउँछ यस्तो पनि गर्छ अनि अहिले त चलचित्रहरूमा यस्तो जनावरहरूलाई खेलाउने प्रचलन पनि बढी भइरहेको छ त्यस्तो चाहिँ अफर आयो र त्यो केही भयो भने चाहिँ खेलाउन सक्नुहुन्छ खै त्यो अब कहानीले भनेअनुसार त यति साह्रो त्यति साह्रो त जान्दैन होला कहानीले भनेअनुसार त त्यति अफर पुऱ्याउन सक्दैन होला जस्तो लाग्छ मलाई जस्तो कुकुरलाई चाहिँ एउटा वफादार जनावर पनि भनिन्छ तपाईँले के भन्नुहुन्छ यसबारेमा यो त जनावरमध्ये सबभन्दा वफादार त कुकुर नै हो बाँकीलाई त म त्यति साह्रो जान्दिनँ अनि तपाईँले यो कुकुर पाल्ने त्यो सोख हो कि के हो कसरी आयो त्यो मनमा
होइन हाम्रो घरमा गाई बाख्रा भेडा बाख्रा अनेक ताल छन्, तिनीहरूको रक्षाको लागि पनि हो एउटा कुरा सबभन्दा ठुलो कुरा, बाँकी त त्यस्तै हो। अनि शोक त शोक भन्नाले अब शोक पनि पर्यो। अनि यो तिहारमा चाहिँ कुकुर तिहार भनेर चाहिँ भनिन्छ, तपाईँलाई के लाग्छ यसबारेमा? कुकुर तिहारको बारेमा तपाईँले के गर्नुहुन्छ त्यस दिन? कुकुर तिहारको दिन बिहानै यिनीहरूलाई नुहाइधुवाई गरिदियो, त्यहाँबाट टिका लगाइन्छ, त्यहाँबाट माला लगाएर के मिठो परिकारहरू खान दिइन्छ, त्यही नै हो। धन्यवाद धन्यवाद हजुर। सेवास ल ताली बजाऊ। बेनिको बाजारा जाता माया उस्तै छ नजर, या पनि गर न। बेनिको बाजारा जाता माया उस्तै छ नजर, खै या गरेको तेर्ग या गरेन मेरो छोरीले, रान्जो या गर। बेनिको बाजारा छिटो पाक, बेनिको बाजारा जाता माया उस्तै छ नजर, खै ताली बजाएको या त निदायो के हो, या गर या गर। बेनीको बजार जाता माया उतै छ नजर, किरे मिरे जाले रुमाला, या गर न। बेनीको बजार जाता माया फेरि उतारेर छ, उतै छ नजर, किरे मिरे जाले रुमाला, या गरेको खै। नमस्ते गर, नमस्ते, छिटो छिटो नमस्ते, स्याबास, ताली बजाऊ। बेनीको बजार जाता माया उतै छ नजर, किरे मिर ताली बजा लाले रुमाला, बेनीको बजार जाता, ताली बजाइदेऊ। मदसा नजर किरे मिरे जाले रुमाला, बेनीको ताली बजा ताली, बेनीको बजार खै ताली बजाएको, अच्छा ताली बजा भनेको मैले। बेनीको बजार जाता माया उतै छ नजर, किरे मिरे जाले रुमाला, किरे या गर या। बेनीको यजर जाता माया या गर न या। किरे मि ताली बजाऊ, किरे मिरे ताली बजा, किरे मिरे जाले रुमाला, बेनी ताली बजाऊ। बेनीको बजार जाता माया उतै छ नजर, किरे मिरे या पनि गर्देऊ न। किरे मिरे जाले रुमाला, टुङ पुटुङ टुङ टुङ टुङ, बेनीको छापात लाप लाप, मेरो छोरी जान्ने थियो हाप छिटो हापले लाप जाने, अब जाने हाप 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 छ्यापात जाने ल जाने हिँड आउ ताते गर्दै जाने मन बाबा त राम्रो छ राम्रो। ल गीत गाउँ त्यहाँ को त्यहाँ तल जाने हो छोडिदिन्छ रन्जु किन राख्नु भएको नि नाम? यो भदेनी रञ्जना घरबाट लिएर आएको हो रन्जु। कति वर्षको भयो यो रन्जु? यो लगभग 14-15 वर्षको भयो यसलाई। 14-15 वर्ष? खास कुकुरको आयु कति हो? लगभग 20 वर्ष, आफ्नो आफ्नो जात अनुसार हुन्छ। अनि यत्रो वर्षसँग वर्षसम्म तपाईँसँग सँगसँगै पाल्दाखेरि कस्तो लाग्यो, कस्तो लाग्छ? यस्तो लाग्छ कि यो त आफ्नै परिवार जस्तो कि, सँगै सानोमा सँगै सुताइयो, सँगै हुर्कायो, अनि सिकाउँदा यताउता गर्दाखेरि आफ्नो नानी भन्दा पनि झन् प्यारो लाग्ने, सँगसँगै हिँड्छ यो। अनि यो बिरामी पनि हुन्छ होला अहिलेसम्म चाहिँ त्यस्तो त्यही नराम्रो कहिले केही भएको छ? नै त्यस्तो केही पनि भएको छैन, बिमारी यसलाई इन्जेक्सन लगाइरहेको, इन्जेक्सन लगाएको नत्र भने फेरि ऱ्याबिट भन्ने यस्तो बिमारी हुन्छ जसले गर्दा चाहिँ परिवारलाई नोक्सान पुऱ्याउँछ। अनि यो बाहेक अरू के गर्छ यसले घरमा? यो बाहेक बाइकमा बस्ने, भैरव बुटल घुम्ने, जताततै घुम्ने गर्छ। जस्तो तपाईँहरू नहुँदाखेरि पनि अब केही सामान यताउता लैदिने उर्ने छोड्न जाने ल्याउने, यो त सामान्य हो। घरबाट केही चिज सामान त्यसको ढाडमा बाँधेर
जहाँ फलनासँग भन्यो भने त्यसको आमासँग पुग्छ, खोज्दै खोज्दै त्यहाँ पुगेर त्यो सामान पुऱ्याइदिएर फेरि फर्केर आउँछ, यस्तो पनि गर्छ। अनि अहिले त चलचित्रहरूमा यस्तो जनावरहरूलाई खेलाउने प्रचलन पनि बढी भइरहेको छ, त्यस्तो चाहिँ अफर आयो र त्यस केही भयो भने चाहिँ खेलाउन सक्नुहुन्छ? खै त्यो अब कहानीले भनेअनुसार त यति साह्रो त जान्दैन होला, कहानीले भनेअनुसार त त्यति अफर पुऱ्याउन सक्दैन होला जस्तो लाग्छ मलाई। जस्तो कुकुरलाई चाहिँ एउटा वफादार जनावर पनि भनिन्छ, तपाईँले के भन्नुहुन्छ यस बारेमा? यो त जनावरमध्ये सबभन्दा वफादार त कुकुर नै हो, बाँकीलाई त म त्यति साह्रो जान्दिनँ। अनि तपाईँलाई यो कुकुर पाल्ने त्यो सोख हो कि के हो, कसरी आयो त्यो मनमा? होइन, हाम्रो घरमा गाई बाख्रा भेडा बाख्रा अनेक ताल छन्, तिनीहरूको रक्षाको लागि पनि हो एउटा कुरा, सबभन्दा ठुलो कुरा, बाँकी त त्यस्तै हो। अनि सोख त सोख भन्नाले अब सोख पनि पऱ्यो। अनि यो तिहारमा चाहिँ कुकुर तिहार भनेर चाहिँ भनिन्छ, तपाईँलाई के लाग्छ यस बारेमा? कुकुर तिहारको बारे तपाईँले के गर्नुहुन्छ त्यस दिन? कुकुर तिहारको दिन बिहानै यिनीहरूलाई नुहाइधुवाइ गरिदियो, त्यहाँबाट टिका लगाइन्छ, त्यहाँबाट माला लगाएर के मिठो परिकारहरू खान दिइन्छ, त्यही नै हो। धन्यवाद धन्यवाद हजुर।